यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो धेरै पछि जिन्दगीमा घामको लाली चढ्न थाल्यो यति धेरै माया दियो बाँच्ने रहर बढ्न थाल्यो यति धेरै माया दिनुहुन्छ तपाईहरु यति धेरै लेटर्सहरु मेसेजहरु र रेस्पोन्सेस एन्ड फिडब्याक्सहरु पठाउनुहुन्छ कि एकदमै सधैँ म्युजिक एट किचनको सेटमा आइरहँ सधैँ तपाईहरुलाई एकदम नयाँ नयाँ डिश बनाउन सिकाइरहँ म पनि एकदम फन गरिरहँ जस्तो लाग्छ Am I doing the right thing? Yes, I am doing the right thing and तपाईहरुले पनि सिकिरहनु भएको छ र सायद आफूले पनि बनाएर अरूलाई खुवाउनु भएको छ र एकदमै खुशी बनाइरहनु भएको छ सो वी अल आर डुइङ द राइट थिङ सो आज फेरि राइट थिङ गर्नको लागि हामी लिएर आएका छौं एकदमै रमाइलो एन्ड फ्रेश एपिसोड सो वेलकम टु म्युजिक एट किचन सिलो माउन्टेन सँगको एसोसिएसनमा सञ्चालन भइरहेको हाम्रो यस प्रोग्राममा सिलो माउन्टेनका एकदमै ह्यान्डसम र ट्यालेन्टेड सेफले हामीलाई हरेक हप्ता केही न केही नयाँ सिकाइरहनु भएको छ र तपाईहरुले पनि सिकिरहेको छु है भनेर हामीलाई एकदम मेसेज र आफ्नो भ्युजहरु दिइरहनु भएको छ र हामी पनि दङ्ग पर्दै सिकिरहेका छौं र टेस्ट पनि गरिरहेका छौं र आज फेरि परेश चाहिँ अघि नैदेखि एकदम रेडी भएर बसिसक्नु भएको छ सबै मेनुहरु रेडी बनाएर मेरो भ्युअर्सहरुलाई आजसम्म यस्तो यस्तो नयाँ सिकाउँछु भनेर बसिसक्नु भएको छ सो आज चाहिँ के लिएर आउँदै हुनुहुन्छ त परेशले Hey everybody, welcome to a brand new episode of Music at Kitchen. I am Chef Paresh from Silver Mountain School of Hotel Management and hope you are enjoying my show and like I'm getting lots of comment and feedback and today I'm making the same dish what my viewers has asked me for and I'm making penne alfredo today. It's a pasta dish. Hope you'll enjoy and learn from my show. So welcome Paresh. Hi Pushpa. Hi and how are you? I'm fine. Fine and energized as always. Energized as always and today I've got lots of feedback like my viewers are asking me to make some pasta dish like cream sauce I had made with alla marina with shellfish fish and bolognese but today I'm just making a simple pasta which one of my viewers is asked please make भनेर त्यसमै मलाई पनि बल्ल याद आयो परेश आई वाज अबाउट टु फर्गेट मेरो पनि अफिसमा साथीहरुले चाहिँ घरबाटै बाहिर इट्स भेरी अनहेल्दी टु इट बाहिर हैन त्यसले गर्दा घरबाटै उहाँहरुले चाहिँ एकदमै आफैले नै लन्चहरु बनाएर लिएर आउनुहुन्छ एन्ड मोस्टली दे लाइक ब्रिङ पास्ता मेबी सबैको एकदमै मन पर्ने डिश भएर होला एन्ड today's is like very simple just cream and cheese that's all अनि उहाँहरुले चाहिँ के भन्नु भएको थियो नि हामी चाहिँ एकदम रेगुलर वेमा बनाउँछौं पास्ता तिम्रो शेफलाई चाहिँ हामीलाई अलि अझै मिठो एउटा हुन्छ नि रेगुलर पनि इजी सिम्पल एन्ड इजी तर एकदमै मिठो हुनेवाला वे चाहिँ एउटा पास्ताको बनाउन भन्देउ न भन्नुभएको थियो वर्बली दो दे हैव नॉट रिटन यू मेसेज सो उहाँहरुको पनि क्वेशनको रिप्लाई हुन्छ होला आज okay so no worries it will be okay so guys watch this is for you who bring like lunch from मेरो लन्च मेट्सहरु जसले चाहिँ घरबाट लन्च लिएर आउनु हुन्थ्यो र शेफलाई चाहिँ भन्नुस् है पास्ता बनाउनलाई भनेर सो दिस इज आल्सो फर यु गाइज ओके सो हामी आज पास्ता बनाउँदै छौं र त्यसको लागि फर्स्टमा प्यान हिट गरिसक्यौं र प्यानमा चाहिँ हामी बटर एड गर्यौं 1 टीस्पून जति एड गर्नु भएको छ बटर एन्ड देन सिन्स बटरको चाहिँ बर्निङ पोइन्ट एकदम लो हुने भएर त्यसमै मेल्ट हुँदा हुँदै नै हामीले अनियन पनि एकदम फाइनली चप्ड अनियन पनि एड गरिसकेका छौं एन्ड अन टप अफ दैटबाट फाइनली चप्ड अनियनको साथसाथै हामीले गार्लिक पनि एकदम फाइनली चप्ड गार्लिक पनि एड गर्यौं Okay, so what is this, Paresh? Chicken penne alfredo. I am adding a little bit. Alfredo is a white sauce. I am adding just a little bit of julienne chicken. Okay. Fine slice. So, हामी कति बेरसम्म गर्छौं? एकछिन अलिकति चिकनलाई कलर दिनुको लागि मात्र around 30-40 seconds जति हैन? If you see the color, if it's in high, little bit low, medium flame मा गर्ने so that it doesn't burn out, butter doesn't burn out. Plus, like all the onion, garlic also remains translucent, not burnt. So. And as Alfredo sauce, penne Alfredo भनेको छु मैले. So Alfredo is a cream sauce. Okay. That's why it's quite easy for you all to make also. So हामीले चिकनलाई लाइक for only 30-40 seconds जति चाहिँ पकाइसकेपछि we are adding 3-4 लाडु जति जुन हाम्रो सानो डाडु भन्छौं हामी घरमा पनि युज गर्छौं
त्यसको चाहिँ 3-4 डाडु जति वी हेभ एडेड व्हाइट क्रिम अब हामी चाहिँ यसबाट व्हाइट सस बनाउन जाँदैछौँ भेरी स्लो फ्लेम वी जस्ट अलिकति थिकन गर्नको लागि हामी यसलाई चाहिँ के डिग्लेज गर्छौँ थिकन गर्छौँ ओके थिकन गर्छौँ कति टाइम जति लाग्ला यसलाई थिकन हुन दिनलाई अलिकति थिक हुने मात्रै क्रिम जति बेला थिक हुन्छ देन वी नो द्याट इज ओके हामी चाहिँ क्रिमलाई रिड्युस गरिरहेछौँ एकदमै अनि जब चाहिँ क्रिम अलिकति थिकन हुन्छ अनि त्यो पछि चाहिँ अब परेशले almost 2 to 3 minutes ओके 2 to 3 minutes चाहिँ लाग्ने रहेछ स्लो फ्लेममा एकदम छिटो भनेर चाहिँ मैले फ्यु सेकेन्ड्स मात्रै भन्ठानेको थिएँ तर होइन अलिकति पेसेन्स त हुनैपर्छ होइन खाना बनाउँदाखेरि पनि ओके हतार मात्रै गऱ्यो भने पनि खाना मिठो बन्दैन सो by the time my chicken is also getting cooked your cream sauce सँगै chicken cook भइरहेको हुन्छ then my pasta is already blanched and kept on the side so how do you do it like properly एकदमै proper way of blanching pasta पनि भन्नुस् न एकचोटि blanching pasta is like we start with salted water अनि cold water मा okay हजुर अनि little salt हालेर then we boil it for around 7 minutes okay for around 7 minutes अनि we press it and see like whether it's done or not भनेर चाहिँ अनि al dente stage ma so that because now also it gets cooked 70% cooked 70% cooked because if you cook too much then you'll get too much of soggy out there if you add there that's why 70% घरमा बनाउँदा प्राय त्यस्तै हुन्छ हजुर 70% cooked then you add here then you cook that 30% in the sauce okay so भनेपछि it should get cooked only 70% अनि जुन हामीले बोइल गरिसकेको हुन्छ यसलाई after that we put it in cold water no we don't okay we don't do it we just strain it and keep it aside okay just अनि पछि चाहिँ olive oil yeah a little bit of we can toss it with so that it doesn't get sticky okay अनि ताकि त्यो टाँसिने खालको नहोस् भनेर चाहिँ हामीले यसलाई 70% बोइल गरिसकेपछि चाहिँ अलिभ ओइल या कसैले चाहिँ कुनै पनि अरू ओइलले चाहिँ we just mix it with that ओके हाम्रो क्रिम पनि थिकन भइसकेको छ एन्ड थिकन भइसकेको क्रिममा हामीले हाम्रो पास्ता एड गरिसकेका छौँ एन्ड इट लुक्स गुड एकदमै क्लिन व्हाइट क्रिमी देखाएको छ एन्ड माथिबाट आई थिङ्क आवर सेफ हेज जस्ट एडेड चिज हार्ड चिजलाई चाहिँ हामीले ग्रेट गरेर अनि वी हेभ एडेड इन आवर पास्ता वी आर एडिङ सल्ट एन्ड देन पेपर इट्स अ इजी डिश यु डोन्ट नीड मच टाइम इट्स जस्ट लाइक प्लेन सिम्पल Alfredo sauce, which is a cream sauce. I just add a little bit of chicken so that. So are we almost done? Yeah, we are done. Just plate. I'll plate it. Okay, so we have come up to plating. अब plating नै हामीले सकाउन आँटिसक्यौँ हाम्रो डिशको. So you can just see कति क्विकली हामीले बनाइसक्यौँ र कति फ्यु टाइम लाग्ने रहेछ यसलाई भनेर. And माथिबाट हामीले लाइक केले गार्निश गरिरहेको छौँ यो? Parsley. Parsley, okay. It is herb. Fresh herb, parsley, okay. A little bit of cheese. Okay, additional little bit of cheese. So परेश एउटा कुरा चाहिँ आजकल एडमिट गर्नै पर्ने भएको छ मैले आजकल तपाईँ खाना बनाउँदाखेरि अझै यति डेडिकेटेड भएर बनाउनुहुन्छ कि यु अलमोस्ट फर्गेट इन एभ्रिथिङ वरिपरि भएको सबै कुरा बिर्सिनुहुन्छ खालि फुडमा मात्र कन्सन्ट्रेट गर्नुहुन्छ तपाईँले आज पनि फेरि एउटा कुरा बिर्सिनु या टुडे अल्सो आई फरगट सरी आई एम एक्सट्रिमली सरी पकाउँदै जाँदाखेरि त्यो हुन्छ बट फ्रम नेक्स्ट टाइम आई थिङ्क यु जस्ट गिभ मी अ रिमाइन्डर द्याट ओके नो बट इट्स ओके किनभने हाम्रो भ्युवर्सहरूलाई पनि कतिचोटि त कस्तो हुन्छ भने डिस कम्प्लिट भइसकेपछि नै म भिडियो हेर्छु नि त भन्ने पनि त हुन्छ नि सो देयर इज नो निड टु फिल सो सरी अबाउट इट होइन एनिवेज हामीले तर एउटा भिडियो त देखाउनै पर्छ एन्ड मेबी नाउ इट इज द राइट टाइम या इट्स द राइट टाइम ओके सो enjoy this beautiful song by the time you come then she'll taste and like tell you all what it is and how it's tasting so enjoy this video आज तिमीलाई देखे सायद धेरै दिन पछि होला तर माया अझै पनि उही छ मेरो यो मनमा तिमीलाई नै सम्झन्छु म हरेक दिन र रात जीवन अधुरो होला नभए तिम्रो साथ त्यसैले भन्छु म माया गर्छु धेरै
तिम्रै निम्ति हाँस तिमीसँगै रुन्छ त्यसैले चाहन्छु मनमा सजाउन वेलकम ब्याक रमाइलो भिडियो हेरिसक्नुभयो र हाम्रो डिस पनि अलमोस्ट रेडी भइसकेको छ र म पनि अब टेस्ट गर्नलाई एकदमै एक्साइटेड भएर बसिसकेको छु सो वाट से टेस्ट गरिहालौँ र परेशलाई भनौँ कस्तो बनेको छ भनेर एन्ड जसले लन्चमा भोलि बनाएर लानुहुन्छ आफ्नो यो डिस अफिसमा खुवाउनु होला र साथीहरूसँग पनि कमेन्ट लिनु होला कस्तो बन्यो भनेर अनि हामीलाई फेरि मेसेज गर्न नबिर्सिनु कस्तो बन्यो तपाईँहरूले आफूले बनाएको डिस चाहिँ सो परेश वाट से अलिअलि टेस्ट गरौँ त Sure. ओके सो आवर डिलिसियस डिस इज रेडी कस्तो बनेको छ लेट टेस्ट परेश आई रियली डोन्ट ह्याभ वर्ड्स यस्तो क्रिमी यस्तो मिठो ब्लेन्ड मिक्सचर अफ लाइक एभ्री इन्ग्रेडियन्ट्स आएको छ कि आई स्टिल वान्ट टु इट इट एन्ड इट इट आइ एम नट बिङ एबल टु स्टप इटिङ इट यु नो इट्स रियली भेरी नाइस असम भेरी भेरी गुड एन्ड थ्याङ्क यू सो मच अगेन फर अफरिङ मी सो नाइस फुड परेशले यस्तो मिठो मिठो खाना खुवाउँदा खुवाउँदा म त सिरियसली आइ एम गन गेन कति वेट थाहा छैन थ्याङ्क यू सो मच परेश इट्स भेरी टेस्टी Welcome, Pushpa. And my pleasure too. Pleasure too. So tasting session is Over. ends now. So And one more thing परेश यस्तो मिठो सिकाउनु भएको छ यति थोरै टाइममा यस्तो मिठो बनेको छ यो डिस आइ एम डेफिनेटली स्योर कि जसले भोलि यो डिस बनाएर आफ्नो अफिसमा लन्चमा लिएर साथीहरूलाई खुवाउनुहुन्छ या घरमै पनि लन्चमा बनाएर खानुहुन्छ खाजामा बनाएर खुवाउनुहुन्छ खानुहुन्छ उहाँहरूले पनि परेश थ्याङ्क यू सो मच एकदमै मिठो बन्यो भनेर तपाईँलाई स्योर कमेन्ट आउनेवाला छ बी रेडी फर द्याट okay, hope you learned. One of my viewers had asked for this, so hope you learned it and try it at home. It's easy. You can make tastier as what I do. So by the time, meanwhile, we are like my students are waiting for the, यस you know, as usual we do a battle out here, food, cooking, nervousness, excitement. So we'll welcome them and my tasting part will start then. यस अघि नैदेखि भन्दै हुनुहुन्थ्यो स्टुडेन्ट्सहरूले म्याम तपाईँको टेस्टिङ पार्ट चाहिँ छिटो छिटो सकाउनु है किनभने हामी चाहिँ हाम्रो सेफलाई आज हाम्रो हातले यस्तो यस्तो बनाउँछौँ भनेर बनाएर खुवाउनलाई एकदम आतुर भइसकेको छ भनेर भन्दै हुनुहुन्थ्यो बिहान मलाई सो परेश नाउ इट्स योर लकी टाइम स्टार्ट्स नाउ अब तपाईँको राम्रो टाइम चाहिँ भनौँ न अब टेस्ट गर्ने एन्ड मजा लिने टाइम चाहिँ सो विल कम ब्याक बट आफ्टर दिस सर्ट कमर्सियल ब्रेक वेलकम ब्याक अघि नै भनेको जस्तो अब टाइम भएको छ वार जोनको जहाँ एकदम कन्स्ट्रक्टिभ र रमाइलो वार हुने गर्छ र हाम्रा वारियर्सहरू एकदम कन्स्ट्रक्टिभ वार गर्नलाई पनि रेडी भएर बसिसक्नु भएको छ र एकदम एक्साइटेड एन्ड एनर्जेटिक पनि देख्नुहुन्छ उहाँहरू सो सोधौँ हाम्रो परेशलाई को हुनुहुन्छ त उहाँहरू सो परेश मेरा फ्रेस वारियर्सहरू हुनुहुन्छ सृजना सञ्जय र पुकार Hello, I'm Sanjay Nepali. Today I'm making Monte Cristo sandwich. It's an American ancient sandwich, and it's a competition. So let's hope Parish chef would like it or not. Hello everyone, this is Srijana Napith here. Today I am going to prepare a penny pasta with the tomato sauce with the mashed potato. I hope this dish will make me a winner of the week. Thank you. नमस्ते, मेरो नाम पुकार गौतम, म सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टको एउटा विद्यार्थी हो र आजको यो म्युजिक एट किचनमा म भाग लिएको छु एउटा कम्पिटिसनमा र मैले बनाउन गइरहेको डिस हो सनराइज चिकन स्टेक. होपफुल्ली हेरौँ अब परेश सेफलाई मैले बनाएको डिस मन पर्छ कि मन पर्दैन. थ्याङ्क यू. So you have 20 minutes guys. Chefs, you will have 20 minutes and just be calm because it's the first time. I know you get a little bit nervous, but then be calm and you can do it. I know I'll be coming in the middle of the time and like we'll remind you of what time is remaining. So give your best. Your time starts now.
Chefs, 10 minutes more. Yeah, nice. Everybody is doing good. Yeah, I'll be coming after 10 minutes to check your dish. Nicely plated. Keep your station clean. कम्पिटिसन आज एकदम टफ थियो 20 मिनटमा मैले आफ्नो सक्दो प्रयास गरेँ बट हेरौँ के हुन्छ परेश शेफले मन पराउनुहुन्छ मन पराउनुहुन्न मेरो डिसलाई लेट्स होप फर द बेस्ट In the period of the 20 minutes, I'm quite pretty excited. I finished my dish within the 20 minutes. I'm very happy. Hope the Parish chef will like my dish. फाइनल्ली छोटो समयमा मिठो खाना पकाउने कम्पिटिसन सकिएको छ हेरौँ परेश शेफलाई मैले बनाएको खाना मनपर्छ कि पर्दैन सकेसम्म मिठो बनाउने प्रयास गरेको छु होप फर द बेस्ट र माइल्ड कम्पिटिसन हेरिसक्नुभयो इन्टेन्स कम्पिटिसन पनि हेरिसक्नुभयो तर अब टाइम भएको छ रिजल्ट हेर्ने बट आफ्टर दिस सर्ट कमर्सियल ब्रेक वेलकम ब्याक मैले अघि भनिसकेँ अब टाइम भएको छ रिजल्टको भनेर र रिजल्टमा कसले आज टाइटल जित्नुहुन्छ त्यो तपाईँहरूमध्ये कतिजनाले अड्कल पनि लगाइसक्नु भयो होला कम्पिटिसन हेर्दा हेर्दै तर अब सोधौँ हाम्रो शेफलाई उहाँले चाहिँ अड्कल लगाउनु भएको छ कि छैन भनेर सो परेश तपाईँले चाहिँ अड्कल लगाइसक्नु भएको छ कि छैन त आज टाइटल कसले जित्छ भनेर अड्कल लाउनु सकेको छैन ओके परेशले हेरेर मात्र अड्कल लाउनुहुन्न टेस्ट गरेर एनालाइज गरेर सबै कुरालाई सर्टन वेटेज दिएर मात्रै फाइनली रिजल्ट आउट गर्नुहुन्छ त्यो बाँकी भएर अड्कल आएको छैन भन्नुभयो होला सो वाट यु से परेश I'll taste then I'll come to know whether their food is like but it is good like presentation wise they have done good like first time also they have done as like a chef but result will be out after like tasting and judging okay ओके यो चाहिँ हाम्रो पुकारजीको डिश ओके एकदम दङ्ग परेर शेफलाई हेरिराख्नु भएको छ पुकारजीले चाहिँ nice sauce chicken is cooked like properly nice vegetable is also good french fries is also like nice presentation wise it's good okay presentation wise good सबै कुरा wise nice भन्नु भएको छ पुकारजी I didn't know that model could cook this good so yes I was about to say that आफू मोडल भएर ह्यान्डसम एकदम स्टन्डिङ अट्र्याक्टिभ भयो जस्तै डिश पनि त्यस्तै बनाउँछु भनेर बनाउँदाखेरि बनेको होला हैन परेश त्यस्तै नै ओके त्यस्तै नै राम्रो डिश बनाउनु भएको छ अब रिजल्ट चाहिँ हेरौँ के हुन्छ सो यो चाहिँ हाम्रो सृजनाको डिश अलि नर्भस चाहिँ देखिराख्नु भएको थियो सुरुबाटै तर राम्रै आउटपुट दिनुभएको छ जस्तो लाग्छ शेफले के भन्नुहुन्छ टेस्ट गरेपछि nice pasta sauce is good mashed potato is very good okay nice buttery taste cream is given a little intense flavor to it and like pasta is also presentation wise is also very good okay so सृजना जीको पनि very good भन्नुभएको छ लामो सास फेरेर जस्तो गर्दै रिलिफ फिल गर्नुभयो सृजना जीले and then finally हाम्रो सञ्जय जीको डिश though he struggled a little bit but then his sandwiches were not this came out good but the other two didn't come out that good but taste wise it's very good अलिकति त्यो मात्रै भएको हो तर अदरवाइज अहिले चाहिँ टेस्टिङ इट्स गुड टेस्टिङ पार्ट पनि सकिसकेको छ र कमेन्टहरु दिने काम पनि सकिसकेको छ अब नाइस अब जजमेन्ट गर्नु अदर अलवेज इट्स बीन अ भेरी टफ पार्ट टु डिसाइड हु विल बी द विनर एन्ड ऑल सो टुडे द विनर अफ द वीक इज Winner of the week is Srijana. Srijana, correct.
कङ्ग्रेचुलेसन्स। ओके एक्सपेक्ट गर्नु भएको थिएन जस्तो छ, नो भन्नुभयो। अनि नाम सुनेपछि ओ नो भन्नुभयो। किन सृजनाजी यति मेहनत गरेर बनाउनु भएको थियो? I haven't imagined and expected also because my friends have very wonderful dish than me. It's a very simple dish. It's a very penny pasta that everyone can make at the home. And thank you so much for the chef, Pravesh chef, that he like it. And thank you so much for you all. But the thing is, म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको डिस नो डाउट एकदमै राम्रो छैन, तर तपाईँकोमा पनि केही एडिसनल राम्रै भएको भएर नै तपाईँ आज विनर हुनुभएको छ। अब त्यसमा प्लस 0.001 को डिफरेन्स होला, बट देन यु हेभ टु बी लाइक प्राउड द्याट यु हेभ रियली मेड गुड डिस भनेर, अनि त्यसकै बेसिसमा नै तपाईँले जित्नु भएको हो। सो विनर अफ द मन्थमा पनि एकदमै यस्तै नै प्रिपेयर्ड भएर आउँछ। त्यो बेला म चाहिँ स्ट्रङली जित्छु नै भनेर आउनुभयो, झन् तपाईँले स्योर जित्नु नै हुन्छ। अनि हाम्रो अदर दुईजना ह्यान्डसम एन्ड एकदम सिरियस वारियर्सहरूलाई पनि होइन राम्रो छ डिस। खास सेफले अघि पनि भनिसक्नुभयो, खालि अलिकति केही कुराको प्लस माइनस मात्रै हो। सो गाइज तपाईँहरूलाई पनि यु हेभ डन अ भेरी नाइस जब भन्न चाहन्छु। एन्ड सृजनाजीलाई वन्स अगेन अल द बेस्ट। Thank you. Thank you very, very much for all of you. I became the winner of the week. I'm very happy and excited too. For the next month, for the winner of the month, I will bring a very wonderful dish to become the winner of the month. Thank you. यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्टहरू दिनुभएको छ कि हामीलाई हरेक हप्ता तपाईँहरूको एकदमै प्रेसियस मेल्सहरू अनि तपाईँको इमेल, लेटर्स, रेस्पोन्सेस, फिडब्याक्सहरू आइरहेको छ कि हामी एकदमै हरेक हप्ता अझै धेरै इन्करेज र एनर्जाइज भएको छौँ। यस्तै फिडब्याकहरू दिँदै गर्नुहोला र हामीलाई सपोर्ट एन्ड मोटिभेट पनि गर्दै गर्नुहोला भन्दै अर्को हप्ता फेरि पनि म तपाईँहरूलाई यो फन दिलाउनलाई आउने नै छु भनेर प्रमिस पनि गर्न चाहन्छु र आजको लागि भन्न चाहन्छु ह्याप्पी कुकिङ।